निर्वाचन को लागि छुट्टाछुट्टै विधेयक को समय छ, छुट्टाछुट्टै इलेक्शन टाइमलाइन हुन्छ। खास गरेर स्थानीय निर्वाचन को लागि कुरा गर्ने हो भने स्थानीय निर्वाचन को कुरा जुन वैशाखको अन्तिमतिरको कुरा राखेको छ त्यसमा अहिले माघ 15 भित्र कानून आइदियो भने स्थानीय निर्वाचन सहज सरल ढंगबाट सञ्चालन गर्न सकिन्छ। सबभन्दा महत्त्वपूर्ण विषय के हो भने इच्छा शक्ति प्रतिबद्धता हामी गर्छौँ भन्ने किसिमको अभियानबाट राजनीतिक दल सरकार सबै लाग्यो भने सम्भव छ निर्धारित समयभित्र निर्वाचन गर्नको लागि। तर हामी ढिलो भइराखेका छौँ। ऐन कानुन अविलम्ब आउनु पर्यो, स्थानीय तहबाट निर्वाचन सुरु गर्नु पर्यो, प्रदेश पुरा गरेर राष्ट्रसभा पुरा गरेर अनि प्रदेशसभा गर्नु पर्यो, संविधानमा जुन व्यवस्था छ त्यो अनुसार हामीले अगाडि बढ्नु पर्यो। तर हामी ढिलो भइराखेका छौँ। प्रदेश र प्रतिनिधिको लागि अहिले नै चाहियो निर्वाचन क्षेत्र निर्धारण आयोग गठन हुनुपर्ने, त्यो अहिलेसम्म गठन पनि भएको छैन। त्यो आयोगले पनि आफ्नो काम गर्नको लागि एउटा निश्चित कोर्स लेला, एउटा निश्चित समय लेला, त्यो पनि हुन सकेको छैन। हामीले नेपाल सरकार लगायत सम्बन्ध निकायलाई समय समयमा जानकारी गराउँदैछौँ।